समादरणीय दर्शकबिन पुरुषोत्तम मास महात्म्य प्रवचन श्रृङ्खलामा यहाँहरूमा हार्दिक स्वागत एवं अभिवादन हामीले हिजो अध्याय बाइसको कथासार प्रस्तुत गरेका थियौँ जहाँ पुरुषोत्तम महिनाको व्रत गर्ने मानिसले अपनाउनु पर्ने नियम सम्बन्धी विषयवस्तु प्रस्तुत भएका थिए आज अध्याय तेइसको कथासार प्रस्तुत गर्दैछौँ आउनु सेरौँ यस अध्यायमा के कस्ता विषयवस्तु विवेचना हुनेछन् नैमी क्षेत्रमा सुतनामा पौराणिक समक्ष ऋषिहरूले पुरुषोत्तम महिनामा दिवदानको महत्त्वबारे प्रश्न गरेपछि महर्षि वाल्मीकिले राजा दृढध बताएका प्रसङ्ग ल्याएर सुनाउन लागे हे ऋषेश्वरहरू हो अघि कुनै समयमा सौभाग्य नाम गरेको नगरमा चित्रबाउ नाम गरेका राजा बस्थे उनी अत्यन्त धार्मिक र रा पराक्रमी राजा थिए जनतालाई अनावश्यक कर लगाएर दुःख नदिने र उनीहरूसित लिएको कर उनीहरूकै काममा खर्च गर्ने उनको विशेषता थियो उनी जनताको करबाट आफ्नो सुख शैल वा अन्य कुनै यस्तै व्यक्तिगत कार्यमा खर्च गर्नुभन्दा ठुलो पाप अर्को छैन भन्ने गर्थे र हमेसा सार्वजनिक सेवाको पदमा बस्नेहरूले जति बढी माथिल्लो पदमा बसेको हुन्छ उति नै जन उत्तरदायी हुनुपर्ने भएकोले त्यस्ता पदमा बस्न चाहनेले त झनै बढी त्यागी हुनुपर्छ भन्थे कि सार्वजनिक पदमा बस्न इच्छा गर्नु हुँदैन होइन भने आफैबाट देश र जनताका लागि त्याग गरेर देखाउन सक्नुपर्छ भन्ने उनको मान्यता मा थियो फल त देशमा शान्ति थियो सदाचार थियो जनता खुसी थिए सन्तुष्ट थिए जहाँ पनि भ्रष्टाचार भन्ने कुरा माथिल्लो तहबाट हुन्छ नीतिगत भ्रष्टाचारमा पनि उनीहरूकै हात माथि हुन्छ व्यवहारगत भ्रष्टाचारमा पनि उनीहरूकै हात एक पाइलो अगाडि हुन्छ उनीहरूको एउटै निर्णयले करोडौँ भ्रष्टा भ्रष्टाचार गर्ने वा गर्न सक्ने वातावरण सिर्जना गर्न सक्छ उनीहरूबाटै तलकाले सिक्ने हुन् गर्ने हुन् गर्ने हिम्मत पाउने हुन् माथिका शुद्ध भए तलकालाई शुद्ध हुन आफै कर लाग्छ जब माथिकाले बढी सुविधा लिन थाल्छन् सुविधा लिने वातावरण बनाउन थाल्छन् तलका पनि आफूले भ्याएसम्म त्यस्तै वातावरण बनाउन थाल्छन् र देशको स्थिति बिग्रिन थाल्छ तर चित्रबाबु त्यस्ता थिएनन् यसमा उनी राम्रै जानकार थिए र त्यस्तो नहोस् भन्नेमा सदा सतर्क रहने गर्थे उनी भगवानका पनि परम भक्त थिए सबै देवी देवतालाई मान्थे तर उनको बढी प्रिय देवता भने भगवान कृष्ण नै थिए उनका उनी जस्तै धार्मिक गुणी र सुशील चन्द्रकला नामकी भारिया थिइन् त्यतिकैका त्यतिकैमा एक दिन उनको दरबारमा महर्षि अगस्त्य आइपुगे अगस्तलाई देख्ने बित्तिकै उनले साष्टाङ्ग दण्डवत गरी अर्घपाध्यादीले पूजा गरे र स्तुति गर्दै भने हजुरले मेरो घरमा पाउ कष्ट गरेर धन्य बनाइदिनु भयो गृहस्थीले योगी सन्यासीको स्वागत सत्कार र सम्मान गर्नुपर्छ उनीहरूको तपस्याकै कारण सकारात्मक ऊर्जा प्रवाह भई गृहस्थी जीवन सफल हुन्छ उनीहरूको आफ्नो निजी भन्ने केही पनि हुँदैन पुरा जीवन समाजको हितमा नै बिताएका हुन्छन् यसैका लागि एक छाक खाएर तपस्या गरेका हुन्छन् यसरी उनीहरूले तपस्याबाट प्राप्त गरेका ऊर्जा नदी तीर्थ मठ मन्दिरमा प्रवाह भइरहेको हुन्छ त्यसैले त त्यस स्थानको दर्शन मात्र गर्दा पनि चित्त शान्त हुन्छ मन हल्का हुन्छ गृहस्थीहरू उनीहरू जस्ता फुर्सदिला हुँदैनन् विभिन्न काममा विभिन्न कामका झन्झटमा अल्झिनुपर्ने हुन्छ जसले गर्दा उनीहरूले त्यस्तो अवसर पाएका हुँदैनन् त्यसैले धर्मशास्त्रमा यस्ता वितरागी महर्षिहरूको स्वागत सत्कार गर्नुपर्छ भन्ने उल्लेख भएको हो यसरी अगस्त्यको स्वागत सत्कार अगस्त्यले स्वागत सत्कार गरे गरिसकेपछि चित्रबाहुले थप विनम्र हुँदै भने मेरो राज्य तथा श्री सम्पत्ति हजुरकै हो हजुरकै कृपाले प्राप्त भएको हो त्यसैले यी सबै हजुरमै समर्पण गर्न चाहन्छु कृपया यस अनाथको तुच्छ भेट ठानेर स्वीकार गर्नुहोस् दान दिँदा दाताले कहिले दिन्छु भनेर दिनु हुँदैन दिन्छु भन्ने अहम पाल्नु हुँदैन अन्यथा एउटा अहङ्कार बढ्छ किनभने दिने सदैव ठुलो हुन्छ माथि हुन्छ दिनेको हात सदैव माथि नै हुन्छ लिनेको हात जति सुकै सम्पन्न भयो भने तलै हुन्छ त्यसैले मैले दिएको हो मैले दिएर उसले पाएको हो भन्ने भाव जागृत हुनसक्छ यसबाट आफैलाई हानि गर्छ अन्ततगत त्यसैले दिन्छु भन्ने होइन समर्पण गर्नुपर्छ भन्नुपर्छ समर्पण गर्छु भन्नुपर्छ राजा चित्र बाबुले पनि त्यस्तै गरे जब स्वागत सत्कार र आतिथ्यपूर्ण व्यवहारबाट महर्षि अगस्त्य सन्तुष्ट भए तब उनले राजालाई सम्बोधन गर्दै भने राजन तपाईँ धन्य हुनुहुन्छ तपाईँको जस्तो सुशासन पाएर तपाईँका जनता पनि धन्य हुन पुगेका छन् जुन देशको राजा नास्तिक हुन्छ स्वार्थी हुन्छ त्यस देशको जनताले पनि दुःख पाउनुपर्छ तर जुन देशको राजा धार्मिक र रा आस्तिक हुन्छ त्यस त्यसको प्रभाव जनतामा पनि पर्छ तपाईँ जस्तो राजा भेट्न पाएर ज्यादै खुसी लागेको छ खुसी भएको छु राज्य समर्पण गर्नुभएकोमा धन्यवाद तर हामी जस्ता वैरागीलाई राज्य तथा श्री सम्पत्तिको के काम त्यसैले यसलाई तपाईँलाई नै फिर्ता गर्छु मेरो प्रतिनिधि बनेर सुशासन कायम राख्नुहोला त्यति भनेर रा अगस्त्यले राजेश चित्र बाबुलाई नै फिर्ता गरे र रा उनकी रानी चित्रबा चित्रावलीतर्फ फर्काँदै भने महारानी तिमी भाग्य मानिस हो तिम्रो सौभाग्य अखण्ड रहोस् भगवानमा पनि तिम्रो यसै गरी मन लागिरहोस् भगवान्को भक्ति जागृत भइरहोस् अगस्त्यको त्यस्तो व्यवहार देखेर राजा रा चित्रबाबु निकै प्रभावित भए र विनम्रतापूर्वक पुनः निवेदन गर्दै भने गुरुवर मलाई यस्तो राज्य राजसी वैभव र रा यति गुणी श्रीमती कसरी प्राप्त भइन् मैले पूर्व जन्ममा के त्यस्तो पुण्य गरेको रहेछु यसबारे पनि जानकारी पाउन पाए आभारी हुने थिए राजाको प्रश्न सुनेपछि महर्षि अगस्त्यले उनको भाग्य रेखा विचार गर्दै भने राजन तपाईँको प्रारम्भ पुरै हेरेँ सुन्नुहोस् तपाईँले जन्ममा के कस्तो काम गर्नुभएको रहेछ र कसरी यस्तो वैभव प्राप्त गर्नुभएको रहेछ तपाईँ जन्ममा चमत्कार नामको नगरमा मणिग्रीप नामको व्यक्ति हुनुहुन्थ्यो त्यति बेला तपाईँको स्वभाव जीवहिंसा गर्ने क्रूर नास्तिक किसिमको थियो त्यति बेला तपाईँबाट कुनै पनि त्यस्तो राम्रो काम भएको थिएन राम्रो केही पनि गर्नुभएको गर्नु भएन गर्नुभएको गर्नु थिएन नराम्रो जति सबै गर्नुभयो जसले गर्दा नगरमा बस्ने अवसर पाउनु भएन र श्रीमती सहिद जङ्गलमा कुटी बनाएर बस्न थाल्नुभएको थियो एक दिन तपाईँ आहारका लागि मृग मार्न भने घटना घना वनमा भएको थियो त्यति नै बेला बाटामा तपाईँको उग्रदेव नामको ऋषिसँग भेट भयो त्यति बेला ती ऋषि भोग र प्यासले आकुल व्याकुल भएका थिए त्यसैले उनी तपाईँलाई देख्ने बित्तिकै जमिनमा लडेर मोर्चा परे त्यसपछि तपाईँले उठाएर उनलाई घरमा ल्याउनुभयो र पति पत्नी मिलेर सेवा गर्नुभएको थियो एकैछिनपछि उनी मुर्साबाट होसमा आए होसमा आउनासाथ आफूलाई अर्कै ठाउँमा पाएर आश्चर्य मान्दै भने होइन के हो यो म कहाँ छु कसले निर्जन वनबाट उठाएर यहाँ ल्यायो अनि तपाईँहरू को हुनुहुन्छ अपरिचित जस्तो देखिनुहुन्छ उनको कुरा सुनेर मणिकृपले सबै वृत्तान्त बताएर फलफूल ग्रहण गर्न आग्रह गरे मुनिले पनि प्रेमपूर्वक फलफूल ग्रहण गरी लामो सास फेरे जब उनी भोजन गरेर अस आश्वस्त भए त्यसपछि मणिग्रीबले विनम्रतापूर्वक सोधे महात्मन तपाईँ को हुनुहुन्छ हेर्दा योगी जस्तो देखिनुहुन्छ कहाँबाट आउनुभएको हो कहाँ जान हिँड्नु भएको हो यस्तो निर्जन वनमा कसरी आइपुग्नुभयो त्यसपछि मुनिले भने मेरो नाम उग्रदेव हो प्रयागराजको दर्शन गर्न भनेर हिँडेको थिएँ बाटो बिराएर यता आइपुगेछु तपाईँहरूले मेरो प्राण बचाइदिनु भयो तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ यस गुणको ऋण चुक्ता गर्न त सक्दिनँ तर तपाईँहरूलाई केही चाहिन्छ भने चा भन्नुहोस् यथासम्भव पुरा गर्ने प्रयास गर्नेछु मुनिको त्यस्तो कुरा सुनेपछि मणिग्रीले आफ्नो दुर्भाग्यको फल बताइदिन आग्रह गरे आदरणीय दर्शक यस अध्यायको मठामठी कथासार यी नै हुन् यी प्रसङ्गबाट हामी निम्नानुसारको सन्देश पाउन सक्छौँ पहिलो सन्देश त यही हो कि खराब कामको नतिजा खराब नै हुन्छ यस्ता काम गर्नेहरूलाई कसैले पनि मन पराउँदैनन् जसले गर्दा समाजमा टिकी खान पनि गाह्रो पर्छ मणिग्रीबको प्रसङ्गले यही सन्देश दिन्छ उनी स्वभाव उनी खराब स्वभावका मानिस थिए राम्रो केही पनि गरेनन् उनले जे जति गरे नराम्रो नै गरे फलत नगरमा बस्ने बाससम्म पाएनन् र घरद्वार छाडी वनमा गएर बस्नु परेको थियो यस कथाले दिएको पहिलो सन्देश यही नै हो दोस्रो सन्देश के हो भने जस्तोसुकै अवस्थामा पनि आफ्नो धर्म निर्वाह गर्न चुक्नु हुन्न खास गरी गृहस्थीमा रहनेले गृहस्थीको धर्म भनेको गृहस्थी धर्म नै हो जसमा अतिथि सेवा पनि पर्छ मणिग्रीबको आफ्नै स्थायी बस्ने थान थिएन घरद्वार समेत छाडेर हिँडेका थिए खानाका लागि अन्नको दानोसम्म पनि थिएन त्यसैले आहार जुटाउन मृगको शिकार गर्न गइरहेका थिए तैपनि उनले गृहस्थीले निर्वाह गर्नुपर्ने अतिथि धर्म छाडेनन् र भोगले मुर्सा परेका अपरिचित मुनिलाई उठाएर आश्रममा ल्याई फलफुल खोजेर खान दिए आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी सार यिनै हुन् यिनै प्रसङ्गको साथै आजलाई बिदा दिनुहोस् बिदा दिनुहोस् नमस्कार